ताइवान कब्जा गर्न खोजेको चीनको सैन्य तथा हतियार शक्ति कति छ त? के अमेरिकाले युद्धमा हराउन सक्छ? यसबारे तयार पारिएको महत्त्वपूर्ण रिपोर्ट। हेर्दा हेर्दै नेपालमै बने यति गुणस्तरीय बाइक। यो वर्षमा कति बाइक बने त नेपालमा? यसबारेमा सबै जानकारी। सभामुख अग्नि सापकोटा र चिनिया राजदूत याङसी बीच भेटवार्ता भयो। गम्भीर विषयमा छलफल। नेपाल चीन संयुक्त सीमा निरीक्षणका लागि भयो यति राम्रो सहमति। चिनिया पक्षले दियो यस्तो जानकारी। चीन ताइवान बीचको जारी विवादका बीच बल्ल बोल्यो भारत, निकाल्यो यस्तो खालको विज्ञप्ति। र संसदका दुवै सदनबाट पारित नागरिकता विधेयकको विरोधमा प्रदर्शन जारी। गृहमन्त्री खानले भने नागरिकता विधेयक अविलम्ब कार्यान्वयनमा लैजान राष्ट्रपतिलाई गरे आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। पछिल्लो समय चीनले द्रुत गतिमा आफ्नो सशस्त्र सैन्य शक्तिलाई मजबुत पारिरहेको छ। क्षेपणास्त्र प्रविधि, परमाणु अस्त्र र आर्टिफिसियल इन्टेलिजेन्समा चीनले हासिल गरेको प्रगतिलाई लिएर कयौं पश्चिमा पर्यवेक्षकहरूले गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्। उनीहरूका भनाइमा सैनिक सामर्थ्यका हिसाबले नयाँ विश्व सन्तुलनको चरण जारी रहेको छ। राष्ट्रपति सी जिनपिङले चिनिया सुरक्षा फौज सन् 2035 सम्म आधुनिकीकरण भइसक्नुपर्ने आदेश दिएका छन्। उनको भनाइमा त्यो बेलासम्म उनीहरू विश्व स्तरको सैनिक शक्ति बनिसक्नुपर्नेछ र सन् 2049 सम्म युद्ध लड्ने र जित्ने क्षमता हासिल गरिसक्नुपर्नेछ। त्यो ठुलो काम हो, तर चीन आफ्नो लक्ष्यमा अघि बढिरहेको छ। चीनले आफ्नो रक्षा खर्च पारदर्शी नबनाएको र फरक फरक आँकडा प्रस्तुत गरेको भन्दै केही अन्तर्राष्ट्रिय विज्ञहरूको आलोचना खेप्ने गरेको छ। बेइजिङले आफ्नो औपचारिक रक्षा खर्च सार्वजनिक गर्छ, तर पश्चिमाहरूले चीनले आफ्ना सुरक्षा बललाई उपलब्ध गराउने बजेट त्योभन्दा उल्लेख्य रूपमा बढी भएको आङ्कलन गर्छन्। अमेरिका बाहेक विश्वको अन्य देशभन्दा बढी अहिले चीनले रक्षा खर्च गर्ने विश्वास गरिन्छ। वासिङटन स्थित सेन्टर फर स्ट्रेटेजिक एन्ड इन्टरनेसनल स्टडिजका अनुसार चिनिया सैनिक बजेट वृद्धिले देशको सम्पूर्ण आर्थिक वृद्धि दरलाई कम्तीमा 1 दशक यता जितेको छ। गएको नोभेम्बरमा अमेरिकी रक्षा मन्त्रालयले चीनले यो दशकको अन्त्यसम्म आफ्नो परमाणु भण्डार 4 गुणाले बढाउने भविष्यवाणी गरेको थियो। चीनको सरकारी सञ्चार माध्यमले उक्त दाबीलाई हावादारी र पक्षपाती अनुमान भन्दै परमाणु शक्तिलाई न्यूनतम तहमा राखिएको जनाएको थियो। चीनले सन् 2030 को अन्त्यसम्म 1000 वटा परमाणु क्षमतायुक्त क्षेपणास्त्र विकास गर्ने योजना बनाएको थियो। तर विश्वव्यापी अस्त्र भण्डारको वार्षिक विश्लेषण प्रकाशित गर्ने स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटका विज्ञहरूले हालैका वर्षमा चीनले आफ्ना परमाणु क्षमतायुक्त क्षेपणास्त्रको सङ्ख्या बढाएको उल्लेख गरेको छ। अमेरिकासँग 5550 त्यस्ता अस्त्र रहेको र चीनले उक्त लक्ष्य भेट्याउन अझै लामो समय लाग्ने भनिएको छ। तर चीनले विस्तार गरिरहेको परमाणु क्षमतालाई पश्चिमा सैन्य सर्वोच्चताको चुनौतीका रूपमा हेरिएको छ। चीनका परमाणु अस्त्र सबैभन्दा महत्त्वपूर्ण विषय हुन्। रोयल युनाइटेड सर्भिसेस इन्स्टिच्युट लन्डनकी भिरला नुवान भन्छन्। उनका अनुसार दुवै पक्षबीच विश्वासको ठूलो खडेरी छ र संवाद छैन। हाइपरसोनिक क्षेपणास्त्र ध्वनिको गतिभन्दा 5 गुणा वेगवान हुन्छन्। उनीहरू अन्तर्महादेशीय ब्लास्टिक क्षेपणास्त्र जस्तो तेज हुँदैनन्, तर उडानका क्रममा उनीहरूलाई रडारबाट पहिचान गर्न एकदमै जटिल हुन्छ र प्रतिरक्षा प्रणाली काम नलाग्ने हुन सक्छन्। चिनियाहरूले आफूहरू धेरै पछाडि रहेको बुझेका छन्, त्यही भएर उनीहरूले महत्त्वपूर्ण विकास गरेर अरू शक्तिलाई पछाडि पार्न चाहेका छन्। लन्डन स्थित किङ्स कलेजका जिनो लियोनी भन्छन्। चीनले विश्वको सबैभन्दा ठूलो जलसेना भएको देश बन्ने क्रममा अमेरिकालाई पछाडि पारेको छ। तर विज्ञहरूले जहाजको सङ्ख्याको साधारण तुलनाले मात्रै पनि जलसेनाको सामर्थ्य तुलना गर्ने विभिन्न आधारहरू प्रस्तुत गर्ने जनाएका छन्। अहिले जलसेनाको क्षमतालाई आधार मान्दा अमेरिका धेरै अगाडि रहेको छ, किनभने अमेरिकासँग 11 वटा एयरक्राफ्ट क्यारियर छन् भने चीनसँग 2 वटा मात्र। अमेरिकासँग परमाणु क्षमतायुक्त पनडुब्बी र ठुला युद्धपोत पनि बढिरहेका छन्, तर चीनले आफ्नो जलसेनालाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ। त्रिसुङ्गा विश्वविद्यालयमा आबद्ध पिपुल्स लिबरेसन आर्मीका पूर्व वरिष्ठ कर्नेल झौ बो हाल समुद्रमा आधारित जोखिमहरू कम गर्न चीनले आफ्नो जलसेनाको क्षमता बढाउनु एकदमै महत्त्वपूर्ण रहेको बताउँछन्। आर्थिक वर्ष 2078-79 मा नेपालमा 97,240 युनिट मोटरसाइकल तथा स्कुटर एसेम्बल भएका छन्। अहिले नेपालमा बजाज, टिभीएस र क्रसफायरले मोटरसाइकल एसेम्बल गर्दै आएका छन्। बजाज र टिभीएसले भारतबाट एसेम्बल किट ल्याएर मोटरसाइकल तथा स्कुटर एसेम्बल गर्दै आएका छन् भने क्रसफायरले चीनबाट ल्याएर एसेम्बल गर्दै आएको छ।
बजाजले नेपालमा बिक्री गर्ने सबै मोडलका मोटरसाइकल एसेम्बल गर्दै आएको छ। कम्पनीले बजाज पल्सर सिरिज, डिस्कभर, प्लाटिना, डोमिनार र एभेन्जर सिरिज एसेम्बल गर्दै आएको छ। त्यसैगरी टिभिएसले केही मोडेल मात्रै एसेम्बल गर्दै आएको छ। यद्यपि कम्पनीले टिभिएसका धेरै मोडल पूर्ण तयारी अवस्थाको आयात गर्दै आएको जनाएको छ। गत आर्थिक वर्षमा 125 सीसीसम्मका मोटरसाइकल र स्कुटर 42,046 युनिट नेपालमै एसेम्बल भएका छन्। त्यस्तै 125 देखि 200 सीसी क्षमताका मोटरसाइकल 38,042 युनिट र 200 देखि 250 सीसी क्षमताका मोटरसाइकल 16,814 युनिट अनएसेम्बल्ड मोटरसाइकल ल्याएर एसेम्बल गरिएको हो। चीनबाट आयात भएका मोटरसाइकल 250 देखि 400 सीसी क्षमताका 358 सीसीका मोटरसाइकल ल्याएर एसेम्बल गरिएको थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि चिनिया राजदूत हौ याङ्छीले शिष्टाचार भेट गरेकी छन्। उनीहरूबीच सभामुखको सरकारी निवास लैनचौरमा शुक्रबार बिहान भेटवार्ता भएको हो। भेट दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा केन्द्रित रहेको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। सभामुख सापकोटाले हालैको दशकमा चीनले गरिबी निवारणमा हासिल गरेको उपलब्धि, कोभिड महामारी नियन्त्रणमा लिएको पहल कदमी, छिमेक नीति र अन्तर्राष्ट्रिय कूटनीतिमा चीनको परिपक्वताको प्रशंसा गरेका थिए। उनले नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको स्पष्ट गर्दै नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको बताएका थिए। उनले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा पञ्चशीलको सिद्धान्त अनुरूप कुनै पनि मुलुकको सार्वभौमिकता र आन्तरिक मामिलामा अहस्तक्षेपको नीतिको सबैले सम्मान गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। नेपाल र चीनले सीमा निरीक्षण सम्बन्धी कार्य अगाडि बढाउन द्विपक्षीय प्राविधिक टोली गठन गर्ने सहमति गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्गाको 2 दिने चीन भ्रमणका क्रममा टोली गठन गर्ने सहमति भएको हो। खड्गाको भ्रमणपछि साउन 26 गते जारी विज्ञप्तिमा भनिएको छ, दुई देशबीचको सीमा निरीक्षण सम्बन्धी कार्य गर्न स्थापित स्थायी संयन्त्र संयुक्त सीमा निरीक्षण समितिको काम अघि बढाउन आवश्यक तयारीका लागि द्विपक्षीय प्राविधिक टोली गठन गर्न सहमति भएको छ। नेपालले चीनले सीमा अतिक्रमण गरेको बताइरहेका बेला दुई देशबीच संयुक्त सीमा निरीक्षण समितिको काम अगाडि बढाउने सहमति भएको हो। चीन र ताइवान बीच जारी तनावबारे पहिलो पटक बोल्दै शुक्रबार भारतले ताइवान जलडमरू आसपासको विकासप्रति आफ्नो चिन्ता व्यक्त गरेको छ। हामी संयम अपनाउन, यथास्थिति परिवर्तन गर्न, एकपक्षीय कार्यहरूबाट बच्न, तनाव कम गर्न र क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्न प्रयास गर्न आग्रह गर्दछौँ, परराष्ट्र मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले साप्ताहिक प्रेस ब्रिफिङमा भनेका छन्। गत हप्ता अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि पिएलएले ताइवान स्ट्रेट वरिपरि व्यापक सैन्य अभ्यास सुरु गर्दै बेजिङ र ताइपे बीचको तनावमा मिडिया प्रश्नहरूको जवाफ दिएको थियो। चीनको धम्कीलाई बेवास्ता गर्दै अमेरिकी प्रतिनिधि सभाका सभामुख अगस्ट 2 मा ताइवान पुगेकी थिइन्। बेजिङले ताइवानलाई चीनको हिस्सा ठान्छ र कुनै पनि समयमा सैन्य बलद्वारा टापु कब्जा गर्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भने, चीनको कडा विरोध र गम्भीर प्रतिनिधित्वलाई बेवास्ता गर्दै ताइवान क्षेत्रको भ्रमण गर्न सैन्य विमान लिएर अमेरिकी सभामुख आउनुको कारण नै विवाद उत्पन्न भएको हो। न्यान्सी पेलोसीको भ्रमणपछि चीनले जलवायु वार्ताबाट बाहिर निस्केको छ र ताइवान वरिपरि सैन्य अभ्यासहरू विस्तार गरेको छ। जहाज र हवाई यातायातमा अवरोध पुर्याएको छ र ताइवान स्ट्रेटमा सम्भावित द्वन्द्वको चिन्ता बढाएको छ, जुन विश्वव्यापी व्यापारको मुख्य मार्ग हो। अगस्ट 10 मा चीनले सी जिनपिङ सत्तामा आएपछि ताइवानको बारेमा आफ्नो पहिलो श्वेतपत्र अनावरण गर्यो। यसले मुख्य भूमि चीनसँग ताइवानको एकीकरणको लागि बल प्रयोग गर्न आह्वान गर्दछ। श्वेतपत्रले चीन शान्तिपूर्ण पुनर्मिलनमा प्राथमिकता दिनेछ भनी राखिएको छ, तर लामो समयदेखि रहेको सीपीसी नीतिअनुसार चीनले एकीकरणको लक्ष्यलाई पछ्याउन बल प्रयोग गर्न नछाड्ने द कागजले जनाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकका विरोधमा आन्दोलन जारी रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा विधेयकको विरोधमा निरन्तर प्रदर्शन हुन थालेको छ। विगत 2 हप्तादेखि विधेयकको विरोधमा प्रदर्शन जारी रहेको छ। प्रदर्शनमा सहभागीहरूले साङ्केतिक रूपमा नागरिकता बिक्रीमा छ भनेर नाङ्लोमा नागरिकता राखेर प्रदर्शन समेत गरेका छन्। उनीहरूले नागरिकता विधेयक फिर्ता लिन माग गर्दै आएका छन्। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको छ।
गृहमन्त्री बालकृष्ण खानले नागरिकता विधेयक अविलम्ब स्वीकृत हुनुपर्ने धारणा राखेका छन्। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीद्वारा आयोजित कोभिड-19 रोग विरुद्धको पूर्ण खोप र 15 महिना मुनिका बालबालिकाहरूको नियमित खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको नागरिकता विधेयक अझै पनि स्वीकृत नभएको विषय आफूहरूले बुझ्न नसकेको बताएका छन्। उनले पटक पटकको छलफल पश्चात सबै राजनीतिक दलको सहमतिमा ल्याइएको नागरिकता विधेयक स्वीकृत गर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। सीमाको रक्षा गरेर बसेका नेपाली नागरिकका सन्तान आफ्नै देशमा अनागरिक भएर बस्नु परेको पीडाबारे उल्लेख गर्दै उनले विधेयक स्वीकृत पश्चात सरकारी स्वामित्वमा रहेका कार्यालयमा जागिरिए उद्योगी व्यवसायी बन्न सक्ने बताएका छन्। वर्तमान समयमा नेपाली आमा बुवाका करिब 6 लाख सन्तानहरू नागरिकताबाट वञ्चित भएकाले उनीहरूलाई नेपाली नागरिक भएको अनुभूति दिलाउन पनि नागरिकता विधेयक स्वीकृत हुन आवश्यक रहेको उनले जनाएका छन्। उनले पूर्व सरकारले ल्याएको विधेयकमा सार्क मुलुक बाहेकका राष्ट्रमा बस्ने नेपालीहरूले प्राप्त गर्ने नागरिकताको विषयमा मात्र संशोधन गरी अन्य विषयहरू जस्ताको त्यस्तै रहेको प्रश्न पारेका छन्।